हेलो गाइज, वेलकम ब्याक टु माई न्यू भिडियो। आजको भिडियोमा चाहिँ तपाईँलाई स्वागत छ। अहिले चाहिँ टक्क हामी यहाँ धरानको घन्टाघर चढिरहेको छौँ। केटाहरू पनि छ है, बब्बाल छ, तल पनि आउँदैछ केटाहरू। अनि एकदमै केटाहरूलाई पनि बब्बाल मजा आइरहेछ होइन। लगभगी चाहिँ धेरै अग्लो नै छ होइन। अब हेर्नु सक्नुहुन्छ, केटाहरू पनि छ। यो अगाडि देखिनु भनेको चाहिँ अनिसो कोटी सर्टको, अनि यो पछाडि यो सेतो भनेको चाहिँ डेबिट हो। हाम्रो क्लासको चाहिँ अब सिआर हो क्या, मतलब डन हो। अनि हामी एकदमै निकै लामो अग्लो, मतलब निकै अग्लो रहेछ घन्टाघर चाहिँ। केटा तल पनि आउँदैछ केटाहरू, एकदमै रमाइलो भइरहेछ। यहाँ चाहिँ हामी टक्क भेटनरी कलेजबाट चाहिँ हामी टुर आउँदाखेरि यहाँ पनि टक्क हामी निस्क्यौँ धरानमा। यता घन्टाघर पनि चढौँ न त भन्ने भयो केटाहरूले, त्यही भएर हामी जाँदैछौँ। बाटोमा चाहिँ यस्तो अब यहाँ अलपत्र परेर बसिसक्नु भएको छ, सायद रिङ्गटा लागेर होला होइन। एकदमै मजा भइरहेको छ, हामी गइरहेछौँ। हजुर लगभग पुग्न आँट्यौँ। अनि फाइनल्ली हामी चाहिँ टक्क पुगिसकेछौँ। भ्यू चाहिँ एकदमै बब्बाल छ, हेर्न सक्नुहुन्छ। निकै अग्लो छ यो, तल हेर्दा चाहिँ टक्क सानो गाडीहरू मात्रै देखिरहेछ होइन। सानो सानो क्या घरहरू पनि, सानो सानोहरू मात्रै देखिरहेछ। त्यही आजको ब्लगमा चाहिँ हामीले त्यतिर व्यवस्थापन गर्नुपर्ने हुन्छ। थ्याङ्क्स फर वाचिङ, बाई बाई। नेक्स्ट ब्लगको चाहिँ प्रतीक्षामा बस्नुहोला गाइज़।